अछाममा छाउगोठमै एक युवतीको मृत्युपछि उनका जेठाजुलाई पक्राउ गरी मुद्दा चलाउने तयारी प्रहरीले गरेको छ तर छाउ प्रथाबाट समाज र परिवारले विभिन्न डर देखाई छाउ बार्न बाध्य पार्ने भएकाले पीड़ित स्वयंले परिवारकै विरुद्ध उजुरी गर्न भने सकिरहेका छैनन् गत साता साफे बगरकी वर्षीय पार्वती साताुढा रावतको छाउगोठमै मृत्यु भयो छाउगोठमा बस्न बाध्य पारेको आरोपमा उनका जेठाजु छत्र रावतलाई प्रहरीले पक्राउ गरी मुद्दा चलाउने तयारी गरेको छाउगोठमा राख्नेलाई दण्डित गर्ने कानुन बनेपछि कानुनी कारवाही थालिएको यो पहिलो घटना हो महिनावारी भएका महिलालाई अलग्गै राख्ने पौष्टिक खाना पारिवारिक र सामाजिक जमघट आदिबाट वञ्चित गर्ने यस प्रथालाई हटाउन राज्यले कानुनी रूपमा दण्ड दिने व्यवस्था गरे पनि सामाजिक सचेतनाको अभावका कारण यो समस्या गाउँदेखि सहरसम्मै छौकोटमा पठाउनु हुन्छ या हुँदैन भन्ने कुरा जबसम्म त्यो भित्रै आठमा भएकी मान्छेले जबसम्म लिँदैनन् तबसम्म यो यो मुलुकी ऐनमा व्यवस्था कानुनको व्यवस्था भएर हुनेवाला केही छैनन् त्यसमा पनि मैले त के भन्छु भने त्यसमा पनि अब महिलाहरूलाई यसको बारेमा अवेर गरेर होइन हेर्नुहोस् पुरुषहरूलाई अवेर गर्न हतार भयो किनभने यो हाम्रो जस्तो पुरुष प्रधान देशमा पुरुषहरूको कजले यो कुराहरू भइरहेछ राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन अनुसार दुई हजार बैसठी पछि अछाममा मात्र तेह्र महिलाको छाउगोठमै मृत्यु भएको छ समाजले नै संस्कृतिको नाममा डर देखाए छाउगोठमा बस्न बाध्य बनाउने भएकोले कसैले कानुनी उपचार खोज्दैनन् महिनावारी गर्दाखेरि उसको चाहिँ मर्यादापूर्वक जिउन पाउने अधिकार संविधानमा उल्लेख गरिएको विभिन्न मौलिक अधिकारी अधिकारहरूमध्ये मर्यादापूर्वक जिउन पाउने अधिकार खानाको अधिकार बाँसको अधिकार स्वास्थ्यको अधिकार शिक्षाको अधिकार स्वास्थ्य विरुद्धको अधिकार थुप्रै अधिकारहरू प्रत्यक्ष रूपमा दसवटा अप्रत्यक्षमा एकतिसवटा अधिकारहरू अधिकार। चाहिँ हनन भएको अवस्था हुन्छ रजस्वला हुनु सुत्केरी हुनु भनेको प्राकृतिक जैविक प्रक्रिया हो यसलाई संस्कृतिसँग जोडेर महिलाको स्वतन्त्रतामै बन्देज लगाउने शिक्षा स्वास्थ्य र सामाजिक क्रियाकलापमा सहभागिताबाट वञ्चित गराउने कार्यले व्यक्तित्व विकासमा समेत असर गर्छ यसैले कानूनको प्रभावकारी कार्यान्वयनका लागि जनस्तरमा यसबारे जानकारी गराउने र महिनावारीलाई हे रूपमा नलि सामान्य प्राकृतिक अवस्थाको रूपमा स्वीकार्ने वातावरण बनाउनु पर्ने देखिन्छ कान्तिपुर समाचारका लागि क्यामरामा हेमन्त कटवाल र साथ सृजना बास्तोला काठमाडौँ